प्रधानमन्त्रीको सम्बोधनलाई लिएर एमालेको कडा प्रतिवाद, सरकार पूर्णतः असफल भएको दाबी, कोरोना नियन्त्रणमा गैर जिम्मेवार बनेको आरोप, निर्वाचन सार्ने बहानाबाजी भइरहेको जिकिर। स्थानीय तह निर्वाचन ऐन संशोधन गर्न कानुन व्यवसायीको सुझाव, 3 तहको निर्वाचन एकै पटक सम्भव नभएको जिकिर, दलहरू आन्तरिक छलफलमा व्यस्त। दैनिक रेकर्ड कायम हुँदै आएको कोरोना संक्रमण दर घट्यो, आज 6,462 जनामा संक्रमण पुष्टि, खोप अभियान भने प्रभावकारी हुन सकेन। चरम सङ्कटमा गुज्रिरहेको अर्थतन्त्र उकास्न सरकारको ध्यान गएन, आकाशिएको महँगी र कालो बजारीले जनता आजित, सरकार भने झुटो तथ्याङ्कको सहारामै मस्त। र मनाङ मर्स्याङ्दी आहा रारा गोल्ड कप सेमी फाइनलमा प्रवेश, आर्मी र 3 स्टार बिचको विजेतासँग प्रतिस्पर्धा गर्ने, हारसँगै पुलिस प्रतियोगिताबाटै बाहिरियो। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार सबैतिर असफल भएको आरोप लगाउनु भएको छ। आज 15 बुँदे वक्तव्य जारी गर्दै ओलीले यो सरकार आएदेखि अर्थतन्त्रमा नकारात्मक प्रभाव परेको समेत आरोप लगाउनु भयो। साथै ओलीले स्थानीय तहको निर्वाचन सार्न सरकारले बहानाबाजी गरिरहेको भन्दै त्यो आफूहरूलाई स्वीकार्य नहुने बताउनु भएको छ। स्थानीय तहको चुनाव सार्न वैशाखमै प्रतिनिधि सभाको चुनाव गर्ने कार्ड फ्याँकेको ओलीको आरोप छ। आफ्नो पार्टी ताजा जनादेशको पक्षमा उभिएको भए पनि स्थानीय तहको निर्वाचन सार्ने पक्षमा भने आफूहरू नरहेको ओलीले स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको सम्बोधनलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कडा प्रतिवाद जनाएका छन्। ओलीले निर्वाचनदेखि कोभिड नियन्त्रण र अर्थतन्त्रमा सरकारलाई असफल देखाएका छन्। एक रिपोर्ट। 5 दलीय गठबन्धनको नेतृत्व गर्दै 6 महिना अघि सरकार सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबार राष्ट्रका नाममा सम्बोधन गरे। 11 पृष्ठ लामो सम्बोधनका 47 बुँदामा देउवाले हर हालतमा आफूलाई सफल पुष्टि गर्न निकै कष्ट गरेका थिए, जसको जवाब स्वरूप देउवाको खरो प्रतिपक्षका रूपमा उत्रिएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 15 बुँदे पत्र युद्धको प्रहार नै गरेका छन्। हुन त देउवाको सम्बोधनपछि एमाले अध्यक्ष ओलीले पत्रकार सम्मेलन गरेरै प्रतिवाद गर्ने योजना बनाएका थिए, तर आइतबार मात्रै कोरोना संक्रमण भएपछि ओलीले विज्ञप्ति सार्वजनिक गर्दै देउवा सरकारलाई पूर्णतः असफल प्रमाणित गर्न खोजेका छन्। हामीले राखेको अडान ठिक थियो भने जनतालाई पर्दै गएको छ, किनभने यसले एउटा सिनको भाँजा छैन, अनि सरकार छ कि छैन, छ भने नकाम काम गर्नलाई छ, देश रित्ताउनलाई छ, अनि राष्ट्रिय स्वाधीनतालाई कमजोर पार्नमा छ, विकासलाई अवरोध गर्नेमा छ, विकास आयोजनाहरू काट्नमा छ, होइन, जनदमनमा कुशासनमा छ, होइन, झिल्के 2-4 जनाले चाहिँदो तारे तिलके कुरा गरेर भएन, बर्मलुट अब यता धर्मशालाको कुरा गर्छ, उता गएर चाहिँ फेरि लुम्बिनीमा सूरज वैद्यलाई चाहिँ सम्झौता गर्छ त्यही जोकर, होइन, यस्ता जोकरहरू चाहिँ देखिने लीला चाहिँ भइरहन्छ यो बिचमा, तर यसले केही गर्दैन। आज 24 लाख खोप खोइ भनेर उठेको कुराको प्रश्नको जवाफ दिन नसकेको हुनाले दुरुपयोग भयो। यो भयो भने यसबाटै पुष्टि हुन्छ। ओलीका 15 बुँदामा मूलतः निर्वाचनमाथि गठबन्धनको छलकपट, अर्थतन्त्रमाथिको अनिष्ट संकेत र कोरोना नियन्त्रणमा सरकार असफल भएको प्रमाणित गर्न खोजिएको छ। आगामी वर्षलाई निर्वाचन वर्षका रूपमा सम्बोधन गरेका देउवाले स्थानीय निर्वाचनलाई पछि धकेल्दै चुनावमाथि अलमल, धोकाधडी र बहानाबाजी गर्न खोजेको आरोप ओलीको छ। उनले अर्ली इलेक्सन मार्फत वैशाखमै प्रतिनिधि सभाको निर्वाचन गर्ने विषयलाई असल मनसाय नभई अन्यौलता सिर्जना गर्ने गठबन्धनको कार्डका रूपमा व्याख्या गरेका छन्। गठबन्धनमा आबद्ध प्रचण्ड माधवलाई लक्षित गर्दै ओलीले गम्भीर प्रश्न समेत उठाएका छन्। प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष नै हुनुपर्छ भन्ने तर्क गर्दै यसको पुनः स्थापनालाई संविधानको जितका रूपमा उत्सव मनाएका नेताहरू आज कुन नैतिकता, कुन तर्क र कुन आधारमा अर्ली इलेक्सनको कुरा गर्दैछन्? यसो गर्दा गत वर्ष सडक आन्दोलन चर्काएर मच्चाएको अराजकताका लागि जनतासँग क्षमा याचना गर्नु पर्दैन? ओलीको प्रश्न छ। र कुनै पनि बहानामा स्थानीय निर्वाचनलाई पछि धकेल्न नपाइने ओलीको विकल्प रहित अडान देखिएको छ। तर वैशाखमा संसदीय निर्वाचन नभई स्थानीय निर्वाचन नै हुनुपर्ने विकल्प रहित अडान देखाएका ओलीले स्पष्ट धारणा पनि दिएका छैनन्, जसले तीनै तहको निर्वाचन वैशाखमै भए स्वीकार्न सक्ने ओलीको सङ्केत छ। वैशाखमा गरे पनि हुन्छ होला गर, तर उनीहरूको नियत के हो भन्दाखेरि त्यो वैशाखमा
के गर्ने भन्दाखेरि अर्ली इलेक्सन भयो, त्यसमा मुद्दा पऱ्यो अनि त्यो पनि गर्न सकिएन। अनि यो मुद्दाको प्रक्रियाले स्थानीय पनि गर्न सकेन भन्न खोजे हो यिनीहरू गर्ने नि यसले त्यो वैशाखको त्यो राष्ट्रिय पनि होइन। एउटा चुनावमा एमाले जित्ने बित्तिकै बाँकी दुईमा त यिनीहरूले डाडुमा पानी तताएर डुबुल्की हालेर मर्नुपर्ने जस्तो अवस्था अगाडि नै आइसक्छ। त्यो नहुनुको निम्ति यिनीहरू सँगै गरौँ भनिराखेका छन्। तर काल जसै गरे पनि टर्नेवालो छैन। आगामी चुनाव एउटा मौलो भने यिनीहरू बलिका बोकाहरू हुन्। गठबन्धनले सबैभन्दा बढ्ता ध्यान कोरोना नियन्त्रणमा रहेको बताइरहेको छ। खोप र खोप बन्दै कार्यभार सम्हालेका प्रधानमन्त्री देउवाले कोरोना नियन्त्रणमा सफलता हात पारेको दावी गरेका छन्। तर तेस्रो लहरले जनजीवन आक्रान्त भन्दा सरकार गैर जिम्मेवार बनेको ओलीको आरोप छ। उनले खोप लगाउने सिरिन्ज र सिटामोल अभावको विषयलाई देखाएर सरकारलाई निकम्मा देखाउन खोजेका छन्। जम्मा 40%ले खोप लगाएका बेला खोप कार्ड अनिवार्यको निर्णय हास्यास्पद र विभेदकारी रहेको ओलीको टिप्पणी छ। उनले 24 लाख खोप हराएको विषयलाई जोड तोडले उठाएर कसले बेची खायो जवाब खोजेका छन्। देउवाले आफ्ना पालामा आर्थिक वृद्धि दर सुधारको दावी गरेका बेला अर्थतन्त्रका सूचकले भविष्यमा गम्भीर अनिष्टको सङ्केत गरेको ओलीको ठहर छ। जबरजस्ती विकासका आँकडा प्रस्तुत गर्न खोज्दा समेत पूर्ववर्ती सरकारका पालामा सुरु गरिएका परियोजनाको तथ्याङ्क बाहेक नयाँ केही नआएको ओलीको आरोप छ। एमाले संसद अवरोध गरेकै कारण प्रचण्ड माधवले अर्ली इलेक्सनमा जाने तर्क गरेका बेला सभामुखले पदीय मर्यादा विपरीत काम गरेको भन्दै संसद अवरुद्ध गरेको ओलीको स्पष्ट उक्ति छ। जताबाट पनि सरकारलाई घेराबन्दीमा पार्ने नियतिका साथ ओलीले विज्ञप्ति सार्वजनिक गरेको स्पष्ट देखिन्छ। यो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा सन्तोष बिके थापा, काठमाडौँ। कानुनविदहरूले स्थानीय तहको निर्वाचनबारे संविधानसँग बाजिएका सबै कानुन संशोधन गर्न सत्तारूढ दलहरूलाई सुझाव दिएका छन्। सत्तारूढ 5 दलीय गठबन्धनले आइतबार अपराह्न स्थानीय तहको निर्वाचनबारे प्रधानमन्त्री निवास बालुवाटारमा बोलाइएको बैठकमा कानुनविदहरूले संविधानसँग बाजिएका सबै कानुन संशोधन गरेर स्थानीय तहको निर्वाचनमा जान सुझाव दिएका हुन्। कानुनविदहरूले स्थानीय तह निर्वाचन ऐन र संविधान बाजिएका ती कानुनहरू संशोधन गरेर अघि बढ्न सुझाव दिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। निर्वाचन ऐन 2073 को दफा 3 र संविधानको धारा 225 बाजिएको देखिएको संविधानको धारा 1 अनुसार यस संविधानसँग बाजिएको कानुन बाजिएकोहरूसम्म अमान्य हुन्छ भन्ने व्यवस्था भएकोले सो अनुसार कानुन संशोधन गर्ने सुझाव प्राप्त भएको छ। बैठकमा कानुनविदहरूले सत्तारूढ 5 दललाई संविधानसँग बाजिएका कुनै पनि कानुन अमान्य हुने संवैधानिक व्यवस्था गरेको पनि स्मरण गराएका थिए। अब बाँकी समाचार। संविधान त समयमै 3 तहको निर्वाचन गर्नुपर्ने दबाव सरकार सामु छ, तर दलहरू समयमै निर्वाचन गर्न आनाकानी गरिरहेका छन्, जसलाई संविधानविदहरूले निर्वाचन नगराउन दलहरूले षड्यन्त्र रचिरहेको आरोप लगाउन थालेका छन्। एक रिपोर्ट। निर्वाचनलाई लिएर यति बेला राजनीतिक दलहरू जोगीदेखि भैँसी र भैँसीदेखि जोगी डराएको अवस्थामा छन्। संगठन मजबुत बनाइ नसकेको माओवादी केन्द्र मात्र होइन, हालै फुट बेहोरेको नेकपा एमाले समेत भित्रभित्रै निर्वाचनमा पराजय भोग्नुपर्ने हो कि भन्ने आशंकामा छ। दलहरूको आनाकानीलाई लिएर कानुनविदहरूले भने दबाब दिन थालेका छन्। पूर्व महान्यायाधिवक्ता रमेश बडालले निर्वाचन हुनै नदिने षड्यन्त्र स्वरूप 3वटै तहको निर्वाचन एकैचोटि गर्ने प्रस्ताव अघि सारिएको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व महान्यायाधिवक्ता बडालले अहिले 3वटै तहको निर्वाचन एकैचोटि सम्भव छ भन्ने र पछि सुरक्षा लगायतका चुनौती देखाएर तिनै तहको निर्वाचन नगर्ने षड्यन्त्र भइरहेको बताए। देशलाई अनन्तकालसम्म निर्वाचन हुन नसक्ने अवस्थामा पुर्याउन लागि उनको दाबी थियो।
बडालले 3वटै तहको निर्वाचन एकैचोटि गर्ने कुरा व्यवहारिक नभएको पनि उल्लेख गरेका छन्। अहिले सम्भव छ भनेर भन्दै जाने, भोलि पर्सि सेक्युरिटी र जब निर्वाचन आयोगले असम्भव भन्छ त्यस पछाडि अनि प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव पनि नगरेर भ्याकुम क्रिएट गर्नको लागि यो खेतीको सुरुवात गरिएको हो। यो तिनै तहको चुनाव एकैचोटि गर्नको लागि यो प्रस्ताव गरिएको होइन। यति कुरा हामी प्रष्ट हुनुपर्छ। त्यसैले हामी के भनिराखेका छौँ भन्दाखेरि यो असंवैधानिक गैर कानुनी कुरोलाई छिड्केदाउको रूपमा ल्याएर देशलाई अनन्तकालसम्म निर्वाचन हुन नसक्ने अवस्थामा पुर्याउने जुन खेती अहिले केही राजनीतिक दलका नेताहरूबाट प्रस्तावको रूपमा आएको छ, यो नितान्त गलत छ र यस्तो गलत कार्य जहिलेसुकै पनि हामी सबैले निन्दा र भर्त्सना नै गर्नुपर्छ। त्यसैगरी पूर्व महान्यायाधिवक्ता मुक्ति प्रधानले सबै तहको निर्वाचन एकैचोटि गर्ने विषयमा सकारात्मक रूपमा छलफल गर्नुपर्ने बताए। तिनै तहको निर्वाचनलाई सँगै गर्ने भन्ने विषयमा कोही पनि आतंकित हुन नहुने उनको भनाइ थियो। आगामी निर्वाचन स्वच्छ, निर्भीक, स्वतन्त्र र बिना खर्च सम्पन्न हुने गरी छलफल केन्द्रित गर्नुपर्नेमा उनले जोड दिएका छन्। जहाँसम्म तिनै तहको इलेक्सन एकैचोटि, निर्वाचन एकैचोटि गर्नुपर्छ भन्ने जुन मत हो त्यसमा छलफल गर्न सकिन्छ। त्यसमा सकारात्मक ढङ्गले छलफल गर्नुपर्छ। त्यो नियतमा अथवा यो यसरी चाहिँ के छ भन्दाखेरि तिनै तहको निर्वाचन एकैचोटि हुनुपर्छ भन्ने कुनै अमुक राजनीतिक पार्टी नेता अथवा कुनै समूहले भन्ने बित्तिकै आतंकित हुनुपर्ने जुन एउटा चाहिँ हामीले मानसिकता हामीले देखिराखेका छौँ, वास्तवमा यस्तो हुनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। इलेक्सन चाहिँ स्वच्छ, निर्भीक, स्वतन्त्र र सुलभ हुनुपर्छ भन्ने विषयमा हामीले बहस केन्द्रित गर्नुपर्छ। अबको इलेक्सन चाहिँ के हो भन्दाखेरि कसरी मितव्ययी हुन सक्छ, कसरी त्यसलाई चाहिँ स्वतन्त्र, कसरी बिना खर्च, सहज, सरल र प्रभावकारी निर्वाचन गर्ने भन्ने विषयमा हामीले चाहिँ छलफल गर्नुपर्छ। त्यस्तै नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष शेरबहादुर केसीले वैशाख महिनासम्ममा स्थानीय तहको निर्वाचन सम्पन्न हुनुपर्ने धारणा राखे। 3वटै तहको निर्वाचन एकैपटक गर्दा झन्झट हुने भन्दै उनले पहिले स्थानीय तहको निर्वाचन हुनुपर्ने बताए। स्थानीय सरकार बलियो भए मात्रै प्रजातान्त्रिक प्रणाली बलियो हुने उनको भनाइ थियो। स्थानीय तह जुन निर्वाचन ऐन 2073 को दफा 4 अन्तर्गत आयोगसँग परामर्श गरेर वैशाख भन्दा 2 महिना अगाडि नै भनेको छ। हेर्नुस् त्यो टिमले त, तर वैशाखसम्ममा इलेक्सन सक्नुपर्छ भन्ने कन्सेप्टमा त्यसरी नेपाल जानुपर्छ। अब यो 3टै तहको भनेर जुन किसिमको आएको छ यसले नेपाललाई कन्फ्युजन दिन्छ। यो सारा झन्झट छ। त्यतातिर 3टा तहको एकैचोटि इलेक्सन हामी हेर्नुस् अब कति खर्च भइरहेको छ। खर्चका लागि खर्चको जोड गर्ने भन्ने हिसाबले हामीलाई इकोनोमाइज हुन्छ भन्ने सोच राख्नु हुँदैन। स्थानीय सरकार बलियो भए मात्रै लोकल सेल्फ गभर्नमेन्ट हुन्छ, त्यो डेमोक्रेटिक सिस्टम बलियो हुन्छ, अनि मात्रै देश चल्छ। निर्वाचनलाई पछि धकेल्न विभिन्न बहानाबाजी रचिएको आरोप लाग्दै गर्दा दलहरू भने आन्तरिक छलफलमा जुटेका छन्। सत्ता गठबन्धन पनि आन्तरिक सहमति जुटाएर मात्र निर्वाचनबारे निष्कर्षमा पुग्ने तयारीमा छ। निर्वाचन आयोगले निर्वाचनको मिति तोकेर स्थानीय तहलाई पूर्ण गराउनुपर्ने जिम्मेवारी सरकारको भएको बताएको छ। स्थानीय तहको पदावधि सकिँदै गएकोले आगामी जेठ 5 गते भन्दा अगावै स्थानीय तहको निर्वाचन गराएर स्थानीय तहलाई पूर्णता दिनुपर्ने जिम्मा सरकारको रहेको निर्वाचन आयोगले बताएको हो। सहप्रवक्ता कोमल प्रसाद धमलाले निर्वाचन भनेको राजनीतिक र कानुनी विषय भएकोले निर्वाचनको तयारीका लागि 120 दिनको समय रहेकाले सरकारले चाँडै निर्वाचनको मिति तोकिदिएमा सबै किसिमबाट तयारीमा जुट्न सजिलो हुने बताउनुभयो। उहाँले स्थानीय तहको पदावधिको समय सकिँदै गएको र त्यसलाई लम्ब्याउने र छोट्याउने प्रावधान कानुनले नदिएकाले संविधानले तोकेको समयावधिमा नै निर्वाचन गराउनु पर्ने बताउनुभयो। को 7औं दिन चाहिँ निर्वाचित भएको त्यो सदस्य निर्वाचित भएको मानिनेछ भनेको छ। त्यो भनेको 30 गते निर्वाचन भएको आधारबाट हेर्दाखेरि चाहिँ जेठको 5 गते राति 12 बजेबाट चाहिँ उहाँ यो अहिलेको पदावधि सकिन्छ।
निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन र पदावधि सम्बन्धी सबै जानकारी सम्पूर्ण राजनैतिक दलहरूलाई औपचारिक रूपमा गराइसकेको बताएको छ। राष्ट्रिय सभा निर्वाचन अन्तर्गत आज राति 12 बजेबाट मौन अवधि सुरु हुने भएको छ। निर्वाचन आयोगले माघ 12 गते हुने राष्ट्रिय सभाको निर्वाचनका लागि आइतबार राति 12 बजेबाट मौन अवधि सुरु हुने जानकारी गराएको हो। आयोगका सहसचिव तथा सहप्रवक्ता कोमल प्रसाद धमलाले मौन अवधि एउटा नैतिक बन्धन र कानुनी हतियार भएकोले आयोगले निर्वाचनको आचार संहिता सार्वजनिक गरेको बताउनुभयो। उहाँले यस समयमा निर्वाचनको मतदान हुने 300 वरपरको स्थानमा भएका पर्चा, पम्पलेट र पोस्टरहरू हटाइनुपर्ने बताउनुभयो। र आज राति 12 बजेबाट आचार संहिताको मौन अवधि सुरु हुन्छ र मौन अवधिमा चाहिँ अरू कुराका अतिरिक्त जस्तो अब सबै प्रचार प्रसार कार्यहरू बन्द गर्नुपर्छ र निर्वाचन जो मतदान हुने ठाउँ हो त्यसको 300 मिटर वरिपरि केही पर्चा, पोस्टर, पम्पलेटहरू त्यस्ता छन् भने ती कुराहरू हटाउनुपर्छ। सहसचिव धमलाले राष्ट्रिय सभाको निर्वाचनमा आयोगले निर्देशित गरेका 21 बुँदे स्वास्थ्यका मापदण्डको पूर्ण पालना गरिने र निर्वाचन अनुशासित र सुव्यवस्थित ढङ्गले सम्पन्न हुने बताउनुभयो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा 6462 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 17437 वटा नमुना परीक्षण गर्दा 6462 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा 1416 जना संक्रमण मुक्त भएका छन् भने सोही अवधिमा 4 जनाले ज्यान गुमाएका छन्। हाल देशभर कोरोनाका सक्रिय संक्रमितको संख्या 77040 पुगेको छ। कोरोना विरुद्धको खोप अभियान सुरु भएको आगामी माघ 14 गते 1 वर्ष पुग्छ। तर पनि सरकारले खोप अभियान प्रभावकारी बनाउन र नागरिकको घर दैलोमा पुग्न सकेको छैन। कहिले खोप अभियान स्थगित हुन्छ भने कहिले सिरिन्जको अभाव। के अब सरकार सहित मसान्तसम्म सबै नागरिकलाई खोपको पहुँचमा ल्याउने लक्ष्यमा पुग्न सक्ला त? एक रिपोर्ट। कोरोना संक्रमणबाट बच्ने मुख्य उपाय नै खोप हो। तर नेपालमा भने खोप अभियान सुरु गरेको 1 वर्ष पुग्न लाग्दा पनि खोप अभियान प्रभावकारी हुन सकेको छैन। सरकारले खोप पर्याप्त छ भनेर जतिसुकै फुर्ती गरे पनि जनताले सर्वसुलभ खोप पाउन सकेका छैनन्। करिब 3 करोड जनसङ्ख्यामा 64% मात्र कोरोना विरुद्धको खोप पूर्ण मात्रा पाएका छन् भने अझै 40%ले खोप पाएका छैनन्। खोप नभएर अरूले लगाउन नपाएका भने होइन। सरकारसँग अझै 1 करोड बढी मात्र खोप स्टोरमा छ। साथै थप खोप आउने क्रममा छ। तर खोप अभियान प्रभावकारी बनाउन नसक्दा अझै लाखौं व्यक्तिले खोप पाएका छैनन्। जसले प्रधानमन्त्री शेरबहादुर देउवाले गत साउन 4 मा विश्वासको मत लिँदै गर्दा भनेका थिए खोप अभियानलाई गिज्जाइरहेको छ। अहिलेको पहिलो प्राथमिकता खोप, दोस्रो प्राथमिकता खोप, तेस्रो प्राथमिकता खोप। तीनटा प्राथमिकता खोप खोप खोप। त्यसकारण चाहिँ नि विकास आवश्यक सबै कुरा आवश्यक छ। त्यसकारण चाहिँ लाइफ बढी आवश्यक छ। यसरी वाचा गरेका प्रधानमन्त्री देउवाले आगामी चैत मसान्तसम्म लक्षित सबै नागरिकलाई कोरोना विरुद्धको खोप लगाउने लक्ष्य राखेका थिए। तर सो लक्ष्यमा पूरा हुने सम्भावना देखिँदैन। हालसम्म पहिलो मात्र खोप 1 करोड 62 लाख 42,456 जनाले लगाएका छन् भने पूर्ण मात्रामा 1 करोड 28 लाख 70,667 जनाले पाएका छन्। स्वास्थ्य मन्त्रालयको तथ्याङ्कलाई हेर्ने हो भने केही समय पहिले सरकारले दैनिक 5 लाख मानिसलाई खोप लगाउने बताउँदै आएको छ। तर त्यो अनुसार काम भने भइरहेको छैन। अघिल्लो सरकारले व्यवस्था गरिदिएको खोपको आपूर्ति व्यवस्थापन भण्डारणमा समेत सरकार असक्षम भएको विपक्षी दलको आरोप छ। 5 लाख खोप दिन्छु भन्थे, 1 लाख 1.5 लाख पनि दिन सकेन र 1.5 करोड खोपको सिरिन्ज पाइएन भन्छ।
नयाँ केपी ओली सरकारले जहाँ जहाँबाट खोप ल्याइदियो त्यहाँ बाहेक अन्त थप ठाउँबाट खोप ल्याएको त देख्नु भएन तपाईँ। भनेपछि यो पनि जनताको जीवधनको र यस्तो अन्तर्राष्ट्रिय अलार्मिङ अवस्थाको पेन्डामिकको बेलामा पनि सरकार रमाइलो गरेर बसिरहेछ। एकातिर खोप थन्किएर बिग्रिने जोखिम हुनु र अर्कोतिर खोप लगाउन नपाएर बढेको जोखिमतर्फ सरकारको ध्यान नगएको विज्ञहरू बताउँछन्। सरकारले गरेको बाचा पूरा गरेको भए अहिले तेस्रो लहरको जोखिम हुन हुने विज्ञहरू बताउँछन्। खोप 80%, 90% पुऱ्याएको भए त यहाँ केही समस्या हुँदैन थियो। जो लाउनु सक्ने जनसङ्ख्या 90% भएको अलिअलि बच्चाहरूमा चाहिँ यो सङ्क्रमण रहन्थ्यो। बच्चा बाहेक चाहिँ ठुला मान्छेहरूमा त यो चाहिँ सङ्क्रमणको खासै अनि चाहिँ ठुलो गुन्जाइस हुँदैन थियो। हामीले चाहिँ खोप ल्याएर थुपारेर यो चाहिँ लगाउने काममा चाहिँ अलिकति जुन ढिलासुस्ती गऱ्यौँ नि नेपालले चाहिँ हाम्रो नेपालको यो सरकारले त्यो नगरिदिएर चाहिँ फटाफट लगाइदिएको भए अनि अहिले चाहिँ यो कोरोनाको सङ्क्रमणको बारेमा धेरै चिन्ता गर्नु पर्दैन थिएन। तर अब त्यसैले चाहिँ त्यो खोप जति अब स्टोरतिर बस्यो मान्छेले लगाउन नपाएको हुनाले अहिले चाहिँ यो चाहिँ फैलियो। 2 महिनाको अवधिमा लक्षित समूहलाई 100% खोप दिइसक्नु सरकारका लागि चुनौतीको विषय बन्दै गएको छ। खोप कार्ड अनिवार्य गरेपछि केही दिन अघिदेखि खोप केन्द्रमा नागरिकको आकर्षण त छ नै, तर अझै पनि कतिपय नागरिक खोपबाट वञ्चित नै छन्। कहिले खोप अभियान नै स्थगित हुन्छ त कहिले खोप लगाउन आवश्यक सिरिन्जको अभाव देखिन्छ। यसबाट सरकारको गैर जिम्मेवारपन छरपष्ट भएको छ। यो हो टेलिभिजनका लागि लीलामा ठटाल, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कोरोना संक्रमण पुष्टि भएको छ। अध्यक्ष ओली र उहाँकी पत्नी राधिका शाक्यलाई कोरोना पुष्टि भएको हो। सुरुमा एन्टिजेन परीक्षण गर्दा पोजिटिभ देखिएपछि ओली दम्पतिले पीसीआर परीक्षण गर्नुभएको थियो। पीसीआर परीक्षणमा रिपोर्ट पोजिटिभ आएपछि अहिले ओली दम्पति आफ्नो निवासमा नै आइसोलेसनमा बस्नु भएको छ। अब बाँकी समाचार। मुलुकभित्र सरकार छ, सत्ता गठबन्धनले मुलुकको राजनीति हाकिरहेकै छ, तर कोरोना महामारीबाट प्रताडित आम सर्वसाधारणले मुलुकमा सरकार हुनुको आभास गर्न पाएका छैनन्। भयावह बन्दै गएको अर्थतन्त्र, अभावपूर्ण स्वास्थ्य सेवा र आकाशिएको बजार भाउले स्वयं सरकारलाई नै गिज्जाइरहेको छ। एक रिपोर्ट। अस्पतालले समयमा उपचार गर्न आनाकानी गरेकै कारण बिहीबार एक क्रियाशील पत्रकारको ज्यान गयो। टिभी टुडेमा कार्यरत पत्रकार एलबी विश्वकर्माको निधनपछि मुलुकभित्रको स्वास्थ्य प्रणाली प्रति प्रश्न चिन्ह खडा भएको छ। के पैसा नभएकाहरूले यो मुलुकमा उपचार नै नपाउने हो? दैनिक ज्याला मजदुरी गर्ने, अझ बिहान खाए बेलुका के खाऊ भन्ने अवस्था भएका सर्वसाधारण बिरामी भइहाले मृत्युवरण गर्न बाध्य हुनै पर्ने हो? महामारीमा जनता प्रति सरकारको कुनै दायित्व हुँदैन? पत्रकार विश्वकर्माको निधनपछि यी प्रश्न अधिकांशको मनमा खड्किएको छ। त्यति मात्र होइन, महामारीका बेला पैसा तिर्छु भन्दा पनि सिटामल जस्तो अति आवश्यक औषधि समेत पाउन मुस्किल छ। सरकारी संयन्त्र कमजोर हुँदा सिटामलको अभाव सृजना गराइएको उपभोक्ता कर्मीहरूको आरोप छ। नेपालमा पर्याप्त मात्रामा सिटामलको जगिरा छ। ल भोलिदेखि सिटामल कसैले चाहिँ कालोबजार गरेको पाइयो, कतै अभाव देखाएको पाइयो भने त्यस्ता पसललाई हामी चाहिँ सिजमार गर्ने, लगेर हामीले यो महामारी सङ्क्रमण ऐन अनुसार हामी कारवाही गर्छौँ, तिमीलाई झ्यालखानामा हालिदिन्छौँ भन्ने हो न। लामो कुरै छैन, तत्कालै सिटामल बजारमा छ्यास पाउँछ। खोप लगाउन घण्टौं लाइन बस्नुपर्ने बाध्यता एकातर्फ छ, अर्कोतर्फ नागरिकलाई खोप कार्डको बहानामा घर बाहिर निस्कन बन्देज गरिएको छ। सर्वसुलभ खोपको व्यवस्था नभएसम्म सार्वजनिक सेवामा खोप कार्ड अनिवार्य गरिनु आफैमा जायज निर्णय मान्न सकिँदैन। कोरोना महामारीले समग्र स्वास्थ्य क्षेत्र अस्तव्यस्त छ। बजारको अवस्था अझ नाजुक बन्दै गएको छ। नेपाल राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 5 महिनामा मूल्य वृद्धि 7.11% बढेको छ। खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति अर्थात् मूल्य वृद्धि 5.67% र गैर खाद्य तथा सेवा समूहको मूल्य वृद्धि 8.25% छ। कोरोनाको तेस्रो लहर बढेसँगै मास्क लगायतका अति आवश्यक वस्तुहरूको मूल्य बढ्न थालेको छ। दैनिक उपभोग्य खाद्यान्न तरकारीको बजार भाउ अनियन्त्रित छ। कोरोना महामारी भन्दा महँगीको महामारीले नागरिक प्रताडित छन्।
अन्तर्राष्ट्रिय बजारमा पेट्रोलको मूल्य थपघट भए पनि नेपालमा भने पेट्रोलको मूल्य निरन्तर उकालो लागेको छ। खारे तेल, दाल, चामल लगायत अति आवश्यक सबै कुराको भाउ आकाशिएको छ। मास्कको चाहिँ अलिकति 10-20 रुपियाँ पर बट्टामा अलिकति बढ्न खोजे हो कि? यो तपाईले अस्ति एकदम कोरोना कम भएको बेलामा कतिमा बेच्नुहुन्थ्यो बट्टाको? यो 150। अब अहिले कति पुगेको छ? 180। 180 पुगेको छ। अनि यो तपाईको 200, 200 रुपियाँ। अहिले 200 पुगेको छ। त्यो भन्दा अस्ति कोरोना एकदम कम हुँदाखेरि कति बेच्नुहुन्थ्यो? त्यही 180, 200। यसमा चाहिँ कति रुपियाँ बढेको? 20 रुपियाँ। 1 केजीमा 20 रुपियाँ बढेको छ। 40 दिनमा बढ्ने तपाईको 55, 60%, 10-15 रुपियाँ बढेको छ। 30 रुपियाँ बढेको छ। यो 5 रुपियाँ, यो 5 रुपियाँ, यो केजीमा 30 रुपियाँ, यो पिसमा 5 रुपियाँ। अनि यो चाहिँ कति? यो 5 रुपियाँ केजी। कोलगेटहरू पनि 5 रुपियाँ बढेर आएछ। प्रधानमन्त्री शेरबहादुर देउबा भने झुटो तथ्याङ्कको सहारामा आफ्नो सरकारको बखान गर्नमै व्यस्त छन्। शुक्रबार मात्र सरकार गठन भएपछि पहिलो पटक देशवासीका नाममा सम्बोधन गरेका देउबाले जनताको राहतका खातिर 2 शब्द पनि खर्चिन सकेनन्। गैर जिम्मेवार सरकारले महामारीमा पनि नागरिकलाई सरकार हुनुको अनुभूत गराउन सकेको छैन। सरकार आफै सीमित लाभमा लिप्त हुँदा जनताले सरकार हुनुको महसुस गर्न सकेको छैन। राजनीतिक प्रणाली अन्तर्गत चल्ने होइन कि राजनीतिक प्रणालीलाई नै चलाउने, सिस्टमलाई चलाउने, सिस्टममा बसेर चल्ने होइन। सिस्टमलाई चलाएर बस्ने प्रवृत्ति नेपालमा हुर्किएको कारणले यहाँ नेपालमा कुनै पनि सिस्टम थाइतो भएन। सरकार अहिले त उप्या भएको छ, उडुस भएको छ। जति रगत चुसे पनि पुग्दैन, जति चाहिँ तपाईँको रड खाए पनि पुग्दैन उसलाई। उपिया र उडुस त तपाईँलाई थाहा छ नि। अहिलेको सरकार पनि त्यही हो। ठुल्ठुलो गफ हाँक्ने, ठुल्ठुलो कुरा गर्ने, ठुल्ठुलो जनताको कुरा गर्ने, संसारमा सबैभन्दा राम्रो नेताको रूपमा चाहिँ आफूलाई राख्ने, अनि संसारमा सबैभन्दा दरिद्र मानसिकता देखाउनु पनि यही नेपालकै नेताहरू हो। बजारमा महँगी र मूल्य वृद्धिको आँकडा डरलाग्दो छ। हरेक सामानको मूल्य आकाशिएको छ। मूल्य वृद्धि भए पनि नागरिक चुप नै छन्। सरकार मुग्ध सक्छन्। अनुगमन गर्ने निकाय योजनामुखी नहुँदा अनुगमन पनि प्रभावकारी हुन सकेको छैन। मूल्य वृद्धि विरुद्ध विद्यार्थी संगठनहरू सडकमा नउत्रिएका पनि होइनन्, तर उनीहरूको विरोध पनि राजनीतिक स्वार्थबाट प्रभावित हुँदा विरोध देखावटी र प्रभावहीन बनेको छ। नागरिक भने कोरोना महामारीसँगै महँगीको सामना गरिरहँदा सरकार भने कानमा तेल हालेर निदाइरहेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरस श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले निर्वाचन आयोगले पठाएको पत्र नेपालको संविधानको मर्म र भावना विपरीत भएको भन्दै कानुनी र राजनैतिक उपचार खोज्ने निष्कर्ष निकालेको छ। आज पार्टी केन्द्रीय कार्यालय चाबहिलमा बसेको केन्द्रीय पदाधिकारीको बैठकले सो निष्कर्ष निकालेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष राजेन्द्र लिङदेनले निर्वाचन आयोगले भन्दैमा राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल सिद्धान्त नै संशोधन गरेर नजाने बताउनु भयो। उहाँले आफ्नो पार्टीको विधान संविधानको परिधिभित्र नै रहेकोले आयोगको निर्देशन पूर्वाग्रही देखिएको भन्दै उचित समयमा त्यसको जवाब दिने बताउनु भयो। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अहिले पठाएको जुन पत्र छ त्यसमा खास गरी पत्रको बुँदा 1, 4, 5 संविधानको दल दर्ता सम्बन्धी दफा 269, त्यसपछि 270 यी सबको भावना र मर्म विपरीत छ र त्यो पूर्वाग्रही छ। यसको विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले राजनैतिक र कानुनी उपचारको बाटो खोज्ने निर्णय गरेको छ र त्यो पत्रको जवाफ उपयुक्त समयमा दिने हामीले निर्णय गरेका छौँ। यता निर्वाचन आयोगले भने राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो विधानका केही अंशहरू नसच्याए आयोगले उपयुक्त निर्णय गर्ने स्पष्ट पारेको छ। लेकिन सामान्यतः अब आयोगले दिएको निर्देशन, विधिसम्मत दिएको निर्देशनलाई राजनीतिक दलहरूले त्यसलाई कार्यान्वयन गर्नुहुन्छ नै भन्ने हाम्रो मान्यता हो र यदि त्यस्तो भएन भने
हामी यही कुरो अब आयोगमा हामी पेश गर्दछौँ यो आएन भनेर, त्यसपछि आयोगले उपयुक्त निर्णय गर्छ, त्यही कुरो हामी सम्प्रेषण गर्नेछौँ। सहप्रवक्ता कोमल प्रसाद धमलाले राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्वाचन आयोगले भनेअनुसारको विधान परिवर्तन गरेर ल्याउने कुरामा आयोग आशावादी रहेको पनि बताउनुभयो। ओखलढुङ्गामा जीव दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 2 जना गम्भीर घाइते भएका छन्। मानेभन्ज्याङ 1 मोलीबाट ओखलढुङ्गा सदरमुकाम जाँदै गरेको को 1J 3569 नम्बरको जिपमा माथिबाट खसेको ढुङ्गा लागेर दुर्घटना हुँदा 3 जनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले जनाएको छ। गम्भीर घाइते जीप चालकलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। जीपमा 6 जना सवार थिए। अब आर्थिक समाचार। साताको पहिलो कारोबारको दिन शेयर बजार मापक नेप्से परिसूचकमा गिरावट आएको छ। आज नेप्से परिसूचक 10.83 अङ्कले घटेर 2920.51 बिन्दुमा झरेको हो। नेप्से परिसूचकमा गिरावट आए पनि सेन्सिटिभ इन्डेक्स भने 0.06 अङ्क बढेको छ। आज कारोबारमा आएका 232 कम्पनीको 1,47,04,000 किता सेयर 7,03,08,08,000 रुपियाँमा कारोबार भएको छ। आज कारोबारमा आएका 13 उपसमूह मध्ये 8 उपसमूहको परिसूचकमा गिरावट आएको छ भने 5 उपसमूहको परिसूचक भने वृद्धि भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतमा पछिल्लो 24 घण्टामा 3,33,000 भन्दा बढीमा कोरोना संक्रमण देखिएको छ। भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार थप 3,33,533 जनामा संक्रमण पुष्टि भएको उल्लेख गरिएको छ। यो दर शनिबारको तुलनामा 4,171 कम हो। त्यस्तै थप 525 कोरोना संक्रमितको मृत्यु भएको छ। अब खेलकुद समाचार। मनाङ मर्स्याङ दी क्लब आहा रारा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। आज विभागीय टिम नेपाल पुलिस क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै मनाङ अन्तिम 4मा पुगेको हो। पोखरा रङ्गशालामा मनाङलाई जित दिलाउन रूपेश केसी र आफिज ओलावाले 1-1 गोल गरे। अब सेमी फाइनलमा मनाङले त्रिभुवन आर्मी क्लब र 3 स्टार क्लब बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। जारी प्रतियोगितामा कुल 10 टिमको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 10,01,000 र उपविजेताले टिमले 5,01,000 नगद पुरस्कार साथै ट्रफी हात पार्नेछन्। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्रीको सम्बोधनलाई लिएर एमालेको कडा प्रतिवाद। सरकार पूर्णतः असफल भएको दाबी। कोरोना नियन्त्रणमा गैर जिम्मेवार बनेको आरोप। निर्वाचन सार्ने बहानाबाजी भइरहेको जिकिर। स्थानीय तह निर्वाचन ऐन संशोधन गर्न कानुन व्यवसायीको सुझाव। 3 तहको निर्वाचन एकै पटक सम्भव नभएको जिकिर। दलहरू आन्तरिक छलफलमा व्यस्त। दैनिक रेकर्ड कायम हुँदै आएको कोरोना संक्रमण दर घट्यो। आज 6,462 जनामा संक्रमण पुष्टि। खोप अभियान भने प्रभावकारी हुन सकेन। चरम सङ्कटमा गुज्रिरहेको अर्थतन्त्र उकास्न सरकारको ध्यान गएन। आकाशिएको महँगी र कालो बजारीले जनता आजित। सरकार भने झुटो तथ्याङ्कको सहारामै मस्त। र मनाङ मर्स्याङदी आहा रारा गोल्ड कपको सेमी फाइनलमा प्रवेश। आर्मी र 3 स्टार बीचको विजेतासँग प्रतिस्पर्धा गर्ने। हारसँगै पुलिस प्रतियोगिताबाटै बाहिरियो।
हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।